यो एमाले जतिको बेइमान पार्टीहरुको छैन। यो राजा ल्याउने काममा बाधक राजावादीहरु नै छ, याद गर्नु। कसको अधिनायकत्वको निमित्त यो व्यवस्थाको परिवर्तन भयो? जे लेखे पनि त्यो संविधानमा एउटा कान्नानी चाहिँ राख्न छुट्याए रहेछ। संविधान लेख्दाखेरि यिनीहरूले गणतन्त्र भनेर लेखे, त्यो गएको पछाडि एउटा कान्नानी राख्दै भए गणतन्त्र हुन्थ्यो। राष्ट्रिय शक्ति नेपालले यो 96 वटा लुटेको बैंकको हिसाब लिएरै जोड्छ, याद गर्नु। हामीले अघि नै नारा लाउँदै आयौं, भ्रष्टाचारीलाई कारबाही गर। देउगो भागवत के भन्नुहुन्थ्यो, म जान गए पनि गर्दिन। जाँचको कापी लेखिदिएको मान्छे मध्येको एउटा प्रमुख मान्छे यो देशको प्रधानमन्त्री भएको छ। हिजो 1 वर्षमा कति खर्बको दोब्बर भएछ अरे पैसा। त्यो पैसा कसको? राजाको हो, रानीको हो या माओवादीको हो? कसको हो यो पैसा? मेरो भित्री अन्तरात्माले यति बेला मैले देशलाई सहयोग गरिन भनेदेखि म जन्मेको के काम? हाम्रो देशको वस्तुस्थितिलाई ध्यानमा राख्ने हो भने, हाम्रो भू राजनीतिलाई ध्यानमा राख्ने हो भने हाललाई राजा नभएर देश चल्दैन। यो मनमोहन अधिकारीले भने। यी एमालेका नेतालाई यति पनि थाहा छैन। अब तिनलाई बिदा नगरिकन अब हामी कर पनि तिर्न सक्दैनौँ भन्ने अभियान चलाउनु जरुरी हो। सभाका आदरणीय सभापति श्री राजभाइ श्रेष्ठ दाई, मञ्चमा आसीन विशिष्ट पाहुनागण, आदरणीय गुरुवर्ग, राष्ट्रिय शक्ति नेपालका नेतृत्वगण, उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मित्र पत्रकार बन्धुहरू, मलाई आज दुईटा कुराले जिन्दगीको असाध्य ठुलो खुसी लागिराखेको छ। बिहान घरबाट निस्किने बेलामा मलाई 3-4 दिन अघि अफिसमा मिटिङ गर्दाखेरि हाम्रो सुरक्षा संयन्त्रको प्रमुख आदरणीय कर्णेल मोहन गुरुङजीले, अध्यक्षजी 4 गते बिहान घरबाट निस्किँदाखेरि पशुपतिनाथलाई सम्झेर निस्किनु होला है भन्नुभएको थियो। मैले सम्झिने मात्र किन, म पूजै गरेर बिन्ती गरेरै आउँछु नि भनेको थिएँ। मैले आज त्यसै गरेँ। श्रावणको महिना, भगवान पशुपतिनाथलाई प्यारो महिना, बिहानदेखि बेलुका पानी पर्या भए पनि हामीले केही भन्न नसक्ने महिना। त्यस्तो बेलामा आज भगवानको समेत जुन आशीर्वाद भएको छ, मलाई त्यो बाटो सिकाइदिने सुरक्षाको कर्साबलाई धन्यवाद दिँदै भगवानप्रति आसक्ति व्यक्त गर्न चाहन्छु। धन्यवाद। अघि मलाई अलिकति दुःख पनि लागेको छ। मभन्दा अगाडि बोल्ने साथीहरूलाई चाँडो गर्नुहोस् भनेर मैले पछाडिबाट अलिकति पुच्छर निमठेँ, पानी हार्न परिहाल्ला र म बोल्न नपाउँला भनेर। अहिले त घाम लागेर फसाद भयो। भाग्यमानीको भूतै कमारो भने यही। देशभरिका साथीहरू बाटोमा अड्किनु भएको छ। साथीहरू, मैले उहाँहरूलाई भनेको छु, हामीलाई एभेन्यूज टिभीले र एमटिभीले, मिथिला टिभीले लाइभ गरिदिने भएको छ। यो लाइभ गर्नलाई बहुतै धेरै पैसा खर्च हुन्छ। हेर्नुहोस्, धेरै लाखौं खर्च हुन्छ स्याटेलाइटको समय किन्नलाई। तर सौभाग्यले हाम्रो यो अभियान प्रतिको माया, स्नेह र विश्वासले
यी दुवै टिभीले हामीलाई यो काम निशुल्क गरिदिनु भएको छ। म यहाँहरू सबैको तर्फबाट यो दुवै टिभीलाई हृदयदेखि नै धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। देशभरिबाट अहिले हामीलाई खबर आइराखेको छ, अझै पनि ठाउँ ठाउँमा साथीहरू अड्किनु भएको छ। कहीँ बाटोको कारणले अड्किनु भएको छ, कहीँ पहिरोको कारणले अड्किनु भएको छ, कहीँ पानीको कारणले अड्किनु भएको छ, कहीँ चाहिँ कुरा नबुझेर सुरक्षाकर्मी साथीहरूले अहिले काठमाडौँ नजाऊ भनेर पनि अड्काइदिनु भएको छ। मैले उहाँहरूलाई ल्याउनका निमित्त जबरजस्ती गरिन, त्यही बसेर यो दुईटा टेलिभिजनले लाइभ गरिदिएको छ, हेर्नुहोस् भनेर भने। हाम्रो यो सभाका विरुद्धका लागि कहिलेकाहीँ हाम्रो उखान छ नि, मालिकको नाकमा बसेको झिङ्गा थपाउँदा मालिककै नाक काट्नेहरू। हिजो बेलुका तपाईँहरू फेसबुक चलाउने मान्छेहरूले लाखौं लाखले फेसबुक हेर्नुभयो होला। त्यहाँ एउटा टिकटक आएको छ। त्यो टिकटकमा के आएको छ भने संसदले राजा चुन्नुपर्छ, अनि त्यो राजा विष्ट भए पनि हुन्छ, कार्की भए पनि हुन्छ, श्रेष्ठ भए पनि हुन्छ भनेको छ केशर बहादुरले। अनि अर्को एउटा राजभक्तले ओहो कहाँ हुन्छ, पृथ्वीनारायण शाहको वंशले राजा हुनुपर्छ भनेर राजालाई चाकडी गरेर नाक काटेको छ। तपाईहरुले हेर्नुभएको होला। आजभन्दा 8 वर्ष अघि यो राप्रपा नामका विभिन्न पार्टीहरू खुलेको बेला एउटा पार्टीको घोषणा पत्रमा राजा संसदले चुन्नुपर्छ भनेर भनेको। म बीबीसी को अन्तर्वार्तामा सीपी मैनाली जीसँग बहस गर्न बसेको, एउटा पार्टीले त यसो भनेको छ भनेर मैले भनेको, अनि त्यो बीबीसी को मान्छेले मलाई जिस्काएर त्यसैले विष्ट भए पनि हुन्छ, कार्की भए पनि हुन्छ भनेर सोध्नु भएको। मैले हो हुन्छ भनेको। त्यसलाई टाउको पनि काटेर पुच्छर पनि काटेर बिचको त्यो जो भए पनि हुन्छ, विष्ट राजा भए पनि हुन्छ भन्यो केशर बहादुरले भनेर चाकडी गरेछन् एक थरी राजावादीले। यो राजा ल्याउने काममा बाधक राजावादीहरू नै छ, याद गर्नु। कांग्रेसको त यति राम्रो कुरा छ, भर्खर सुन्नुभयो होला नि। कांग्रेसको नेताको कुरा सुन्नुभयो होला नि। म यही सभाबाट कम्युनिस्टको नेताहरूलाई भन्न चाहन्छु, कोही पनि आज इमानदार कम्युनिस्ट नेता छ यो देशमा भने एमालेका सम्पूर्ण नेतागणलाई यदि उनीहरू मदन भण्डारीलाई इमानदारी पूर्वक मान्दछन् भने, मदन भण्डारी पथै निर्माण गरेका हुन् भने, मदन भण्डारीले त प्रत्यक्ष चुनावमा भाग लिने हो भने राजा सिरपेज फुकालेर आऊ, होइन भने राजा मान्न हामीलाई आपत्ति छैन भनेको कुरा यो एमालेहरूले सम्झेको छैन। यो एमाले जतिको बेइमान पार्टी अर्को छैन। आफ्नै नेताले भनेको कुराको गद्दारी गर्ने कार्यकर्ता कस्तो हुन्छ? अहिलेको एमाले भने त्यस्ता कार्यकर्ताको जमात। नेपालको राजनीतिमा स्टेट्सम्यान राजनेताको दर्जा पाएको मनमोहन अधिकारी। मनमोहन अधिकारीले के भन्नुभयो? हामी कम्युनिस्टहरू धर्म पनि मान्दैनौं, राजा पनि मान्दैनौं, तर हाम्रो देशको वस्तुस्थितिलाई ध्यानमा राख्ने हो भने, हाम्रो भू राजनीतिलाई ध्यानमा राख्ने हो भने हाललाई राजा नभएर देश चल्दैन। यो मनमोहन अधिकारीले भने। यी एमालेका नेतालाई यति पनि थाहा छैन।
एमाले हुँ भन्नेहरूले कमसेकम लाज त जोगाउनुहोस्। ऊ कहिलेकाहीँ मैले त जिस्काउने गर्छु। मेरो परम मित्र विपिन कोइरालाजी, नेपालको राजनीतिमा एउटा दुर्भाग्य कस्तो भयो उहाँको र मेरो बिचमा भने म शिक्षा मन्त्री भएँ, उहाँ जेलमा हुनुहुन्थ्यो। म शिक्षा मन्त्री भएर जाँच लिने, उहाँ जेलमा बसेर जेल बसेर जति सबैको लेखिदिने एक्लैले। अनि कृष्णप्रसाद भट्टराईजीले यो विपिन भनेको भाइस चान्सलर अफ द जेल युनिभर्सिटी भनेर जिस्काउनुहुन्थ्यो। अर्थात् जेल विश्वविद्यालयको चान्सलर हो यो भनेर जिस्काउनुहुन्थ्यो। मैले यो बारम्बार अन्तर्वार्तामा भन्ने गरेका छु, तपाईँहरूले सुन्नुभएको होला। तर आज संयोग पऱ्यो, म उहाँ अगाडि नै भएको हुनाले मैले त्यो अन्तर्वार्तामा त नाम लिएको थिइनँ। आज मैले यो भने त्यसरी लेखिदिएको जाँचको कापी लेखिदिएको मान्छे मध्येको एउटा प्रमुख मान्छे यो देशको प्रधानमन्त्री भएको छ हिजो। याद गर्नुहोस्, कुन हैसियतको र योग्यताको मान्छे छ तिनी हामीलाई थाहा छ। जाँच लिने मन्त्री मै हुँ, भाइस चान्सलर अफ द जेल युनिभर्सिटी यहीँ हुनुहुन्छ। प्रधानमन्त्री भएको एक दिनमा भोलिपल्ट पहिलो काम यो देशको सरकारले के गर्यो? 1.5 वर्षदेखि अदालतले नदेखेको नचिनेको मान्छे, सभा समारोहमा जहाँसुकै उपस्थित भइरहेको, अदालतले चाहिँ नभेट्टाएको, हाम्रो पुलिस प्रशासनले पनि नभेट्टाएको मान्छे शेरबहादुर प्रधानमन्त्री भएको साँझमा तयार गरेर भोलिपल्ट बिहान 10 बजे आफै अदालतमा हाजिर भएर लामो बयान उही दिन सकेर अदालत उही दिनमा बसेर त्यो बसेको अदालतले छुनछेक बहस उही दिनमा सकेर 10 लाख जरिवाना धरौटी उही दिनमा राखेर फेरि अदालत बसेर निसाफ गरेर उहाँलाई रिहा गरेको पहिलो काम यो देउवा सरकार। अब कहाँ भ्रष्टाचारीलाई कारबाहीको माग गरेर हिँड्छ? हामीले अघि नै नारा लाउँदै आयौँ, भ्रष्टाचारीलाई कारबाही गर, कारबाही गर। देउवा भएको भए के भन्नुहुन्थ्यो? म ज्यान गए पनि गर्दिनँ, ज्यान गए पनि गर्दिनँ भन्छ। प्रधानमन्त्री भएको पहिलो काम, 1 नम्बरको काम यो देशमा हिजो भएको कुरा तपाईहरुले याद गर्नुभयो कि भएन? अनि त्यस पछाडि क्याबिनेट बसेर अनि कोभिडलाई औषधि किन्ने काम ल गरेको यही। हेर्नुहोस्, अघि एउटा भाइ हाम्रो यहाँ भक्तपुरको भाइ यो हाम्रो अभियानको केन्द्रीय अभियन्ता हो, कहिलेकाहीँ कुरा नबुझेपछि झ्वाट चल्छ नि मान्छेलाई। उहाँलाई झ्वाट चलेर यहाँसम्म आउनु भएको थियो। अघि मेरो भाइ हो, काठमाडौँ भन्ने 3 जिल्ला भन्ने खोइ नेवार भन्नुभयो उहाँले। अनि नेवारले अध्यक्षता गरिरहेछ यहाँ समारोहको। उसले त्यो नेवार चिनेको छैन, खोइ नेवार भएर खोजिरहेछ। यो नचिन्नु र थाहा नपाउनुको मार हो कि यस्तै हुन्छ। अघि गोपालीजीले नेवारीमै भाषण गर्नुभयो, हाम्रो साथी कराइरहेछ खोइ नेवार भनेर। तपाईँहरूले नेवारी भाषण गरेर सुन्यो होला। यो यस्तो दिउँसै रात पार्ने राजनीति भयो क्या। हेर्नुहोस्, म आज जुन घरको भित्तामा बसेर तपाईहरुतिर फर्केर कुरा गरिराखेको छु, जीवित देवीको देवता स्थान हो यो। पृथ्वीनारायण शाहले काठमाडौँ आएपछि सबैभन्दा पहिलो काम यिनी जीवित देवता को हातबाट 5 औँलाले टीका लगाएपछि अनि राज्यको थप विस्तारको काम सुरु गरे।
यो देशको संस्कार र संस्कृतिका लागि यो राज संस्थाले यहाँभन्दा ठुलो काम अर्को गरेको छैन। हरेक राजाले यो पर्वको दिनमा, इन्द्र जात्राको दिनमा आजसम्म चाहे राजगद्दीबाट हटाएको किन नहोस्, राजा ज्ञानेन्द्रले समेत इन्द्र जात्राको दिनमा जीवित देवीको हातबाट टीका लाउन छोडेको छैन। संस्कृति जोगाउने भनेको यसरी हो। यो दरबार जो बनेको छ यो पृथ्वीनारायण शाहको स्टाइलको दरबार होइन, यो काठमाडौँको स्टाइलको दरबार। आफ्नो देशको संस्कृतिलाई जोगाउनु, आफ्नो देशको संस्कृतिको मूल्य मान्यता राख्नु भनेर पृथ्वीनारायण शाहले दिव्य उपदेशमा लेखा कुरा यही। यहाँ आएर गोर्खाको घर बनाएको भए के पनि हुन्थ्यो होला त्यति बेला, तर यहाँ आएर नेवारी संस्कृतिकै भवन बनाएको पृथ्वीनारायण शाहले। हेर्नुहोस्, आज आफ्नो देशको संस्कृति मूल्य मान्यता भत्काउनको निमित्त भएको कुरालाई मास्ने, बिगार्ने, नाच्ने, पड्काउने, काट्ने, मार्ने, सत्यानाश गर्नेको नाम राजनीति बनाएर 250 वर्ष अगाडि युरोपमा तपाईँको चाहिँ नि औद्योगिक क्रान्ति हुँदाखेरि उद्योगपतिले मजदुरलाई शोषण गरे भनेर यस्तो उद्योग पनि मास्नुपर्छ, संसारको राज्य पनि मास्नुपर्छ, वेदरिङ अवे अफ स्टेट भन्छ त्यसलाई, त्यो पनि मास्नुपर्छ भनेर एउटा अँध्यारो बिजुली नभएको कोठामा 7 पेजको दास क्यापिटल लेखेको कार्ल मार्क्स भन्ने मान्छेले त्यो पढ्या भरमा भएको कुरा मास्नुपर्छ, अर्को कुरा स्वतः आउँछ भनेर गाउँ गाउँमा दुःखले बनाएको झोलुङ्गे पुल काट्दियो माओवादीले। झोलुङ्गे पुल काटेपछि मोटर जाने पुल बनाए भए त राम्रै हुन्थ्यो। गाउँ गाउँको स्वास्थ्य चौकी पड्कायो माओवादीले, स्वास्थ्य चौकी पड्काएपछि ठुलो अस्पताल बनाए भए त राम्रै हुन्थ्यो। मान्छेको खराबाली तल 3 घण्टा 4 घण्टा ओह्रालो ओर्लेर एक पाथी मकै पिनेर लिएर आएको पिठो आधा रातमा लुटेर खाएर बच्चा भोलि भोकै पार्यो माओवादीले। कसको अधिनायकत्वको निमित्त यो व्यवस्थाको परिवर्तन भयो? आज 31 वर्ष भयो यो परिवर्तन भएको। 30 वर्षको पञ्चायतले यसो गर्यो उसो गरेको कथा सुन्दा सुन्दा हामी थाकिसकेका छौँ। आज 31 वर्षको शासनले के लिएर आयो? मैले हिजो छाडी अस्ति मात्रै एउटा यो पत्रकार भाइलाई अन्तर्वार्ता दिए। मेरो घर अगाडि एउटा छिटो बस्छ, कुल्ली काम गर्छ त्यो भाइ। माओवादी कालमा बर्दियाबाट 1 बोरा पैसा लुटेको पैसा बोकेर मास्तिर 7 दिन हिँडेर गएको रहेछ। त्यो पैसाको बोरा बोकेर ढाडभरि फोका उठेर घाइतेर घाउ भएको रहेछ उसको। मलाई आएर यी दाइ मेरो ढाड हेर्नुहोस् त, पैसा बोकेर मेरो घाउ भएको। पैसा मैले कसलाई दिएँ? त्यो पैसा लिने कहाँ 7 तले 7 स्टार 5 स्टारमा पुग्यो। मेरो हालत जाएका थिए। ऊ अहिले बालुवा चालेर सिमेन्टी बोकेर बसिरहेछ बिचरा, मेरो घरको छेउमा छ। माओवादीको पैसा बोक्ने मान्छे। यतिसम्मको अन्याय अत्याचार र लुटेर तपाईँ हामी सबैलाई थाहा छ, देशमा 96वटा बैंक लुटिएको छ। अबलाई आनन्द भयो भन्नलाई बैंक लुटिया छ भनेर। बैंक लुट्यो भने के? तपाईँले मेहनत गरेर, तपाईँले परिश्रम गरेर, तपाईँका भाइ छोराले कहाँ 50 डिग्रीको गर्मीमा कमाएर पठाएको राखेर पैसा लुट्या होइन भने त्यो पैसा कहाँबाट आएको छ? त्यसको हिसाब चाहिँदैन? त्यसको हिसाब बुझाउनु पर्दैन? राष्ट्रिय शक्ति नेपालले यो 96वटा लुटिएको बैंकको हिसाब लिएरै जोड्छ। याद गर्नु, उनीहरूले भन्छ नि राजाले सम्पत्ति लुटिया छ, स्विस बैंकमा राखेको छ, लिएर आउ त भइहाल्यो, कसले नल्याऊ भने।
राजा रानीको स्विस ब्याङ्कमा कति पैसा छ नेपाली जनता हेर्नलाई कुरेर बसेका थिए बाबा। 25 वर्ष 30 वर्ष भयो, खै त्यो पैसा। आजभोलि बरु हालसाल एउटा समाचार आएको छ, 1 वर्षमा कति खर्बको दोब्बर भएछ अरे पैसा। त्यो पैसा कसको हो? राजाको हो, रानीको हो या माओवादीको हो? कसको हो यो पैसा? यसको हिसाब पनि नबुझाइ सुख नपाउलास्, याद गर। हिसाब नबुझाएर सुख पाइँदैन। यो माओवादीलाई मात्रै लागू हुने कुरा होइन, सबैलाई लागू हुन्छ, सबैलाई लागू हुन्छ। राजनीतिमा विशेष गरी यस्तो हिसाब झन् नबुझाइ सुखै छैन। हिसाब बुझाउँदा बुझाउँदा यो देशमा त कानुन त्यसो भएर हटाएको हो कि क्या हो? झुन्ड्याउने कानुन। आजभोलि चर्चा चलेको छ फाँसी दिने कानुन फेरि ल्याउनु पर्छ भनेर। मैले चाहिँ लिडको लाउने भनेको छु। बारी जोतेपछि डल्ला डुल्ली हुन्छ, त्यो डल्लामाथि मकै रोपेर पनि फल्दैन, कोदो रोपेर पनि फल्दैन, धान रोप्ने त कुरै भयो। हलो जोतिसकेपछि एकपटक त्यो गरुङको काठ तेर्स्याएर गोरुलाई बेसरी पुछारी माठेर दौडाएर त्यो डल्ला फोरेपछि मात्रै अनि बल्ल रोप्न पाइन्छ। अब सरकार आएको छ यी 1.5 वर्षमा, आएकै दिनमा यस्तो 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 क्रान्तिकारी काम गर्ने सरकार। मैले अघि नै भनिहालेँ, यस्तो सरकारले भ्रष्टाचार अन्त गर्छ भनेर कोही पत्याउँछ? यस्तो सरकारले अझ धम्की लाएर गफ गर्छ। हिजो मैले त्यो फेसबुकमा हेरेँ, लो हामी आन्दोलनकारीलाई साह्रै हेपे बा, हामी यदि यस्तो विधि हेप्ने हो देखा जाएगा भनेर धम्की लागेको छ एकजना सोनाम धन्यबहादुरले। यो कसलाई धम्की लागेको होला? कसलाई धम्की लागेको होला? लुच्चा लफङ्गालाई होला? बहादुर त यस्तो धम्कीबाट तर्सिँदैन, कोही बहादुर यस्तो धम्कीबाट तर्सिँदैन। काठमाडौँका जनताले अब खोल्न पर्यो आँखा। मैले एकपटक थानकोटको आमसभामा भने, त्यो चाहिँ नि बडो भाइरल भएको छ। झी नेवार त मेपिन्सा न्याठियासा मलका ढाइपी, यो भने बुझ्नुभयो? हामी नेवारहरू कस्ता भने जसले जे गरे नि भइगयो भइगयो भनेर नि, भइगयो भन्दा भन्दा यस्तो सत्यानाश भइसक्यो। अब उपरान्त भइगयो नभन्नुहोस्। हिजो नेपाल 25 वर्ष पछाडि फर्कियो। 25 वर्ष पछाडि यस अर्थमा कि 52 सालतर्फ फर्कियो। त्यो बेला आफूलाई माओवादी भन्नेहरू, अब त हामीलाई थाहा पाइसक्यो तिनीहरू नोइडावादी लम्बुसरवादी रहेछन् भन्नेले 40 बुँदे माग राखेर हिजो आज प्रधानमन्त्री भएका शेरबहादुर देउवालाई माग दिएका थिए। शेरबहादुरजीले ती माग चाहिँ नि रद्दीको टोकरीमा फालेको 25 वर्ष अगाडि 52 सालमा फालेको हुनाले उहाँहरूले जनयुद्ध भनेर, त्यो जनयुद्ध सदयुद्ध होइन, त्यो आतङ्क हो गरेर 17,000 नेपालीको ज्यान गयो। ज्यान जाने व्यवस्था उहाँहरूले गर्नुभयो। कतिवटा चाहिँ नि स्कुल पुल पुलेसा मठ मन्दिर सब भत्काइए, बम पड्काइए। त्यो 25 वर्ष अगाडिको थियो। अब यो 25 वर्षपछि आएर अहिले हामी कहाँ पुगेछौँ त भन्दाखेरि चाहिँ नि एउटा चाहिँ नि यसलाई फेरि के भने यो 25 वर्ष पछाडि फर्काएला पनि उहाँहरूको यो विकृत वाम भाषा भन्छु म। त्यो विकृत वाम भाषाले धेरै हामीहरूको चाहिँ दिमाग यो पक्रिया छ क्या, मासको चाहिँ हामीहरूको विचारै नगरिकन ती विकृत वामवादी भाषा हामी लिन्छौँ। अग्रगमन रे, ए बाबा 25 वर्ष पछाडि फर्किने, 52 सालमा फर्किने र त्यो पनि अझ अग्रगमन भएको के हो भनेदेखि उहाँहरूले यो 62-63देखि बन्द गर्ने हुन् त, 52देखि नै चाहिँ नि गल्ती भयो हो। यो नचाहिने चाहिँ नि यो आतङ्क सिर्जना गरेर बन्द गल्लीमा चाहिँ नि राज्यलाई फसाउनु भएको छ। अब त्यो बन्द गल्लीबाट जहाँ गल्ती गर्नुभयो तपाईँहरू त्यहाँ फर्किनुहोस् र त्यहाँबाट सुधार गर्नुहोस्। यो सबभन्दा कम राष्ट्रलाई
बेफाइदा हुने, कम मूल्य चुकाउने बाटो हो। 2-4 जना नेताहरू, 2-4 जना आफूलाई सामाजिक अभियन्ता भन्ने त्यो 62-63काहरू, उनीहरूको अनुहार रातो हुन्छ, तर देशको लागि त्यो सानो मूल्य हो क्या, त्यो सानो मूल्य चुकाउने हो। अब अहिले यो 25 वर्ष पछाडि फर्केपछि फरक के भएछ भनेर यसो मैले हिजो विचार गर्दा त के भएछ भनेदेखि त्यो बेला माग्ने माओवादी, मागलाई रद्दीको टोकरीमा फाल्ने शेरबहादुर, अब अहिले आएर चाहिँ नि हैन प्रधानमन्त्री हुनुभएको छ शेरबहादुर है, तर टाउकोमा भारी बोक्नु भएको छ कसलाई भने भरिया भएर भनेदेखि माओवादीले क्या उल्टो है। अब यो पनि अग्रगमन रे। त्यसैले मेरो यहाँ संक्षिप्तमा अहिले भन्दाखेरि गर्नुपर्ने काम के, यो राष्ट्र शक्ति नेपालले जुन सुरु गरेका त पहिले पनि हो, हामी पनि भाग लिएका थियौँ है। यो अभियानलाई अब अगाडि गाउँ टोलमा पुर्याउनु पर्ने बेर हुन लागिसक्यो र गर्नुपर्ने के भने यो 12 बुँदे दिल्लीमा भएको 62-63को त्यो 12 बुँदे सम्झौता, त्यो लम्पसारवाद है लाई अब उल्टाएर बिदा गर्नुपर्ने छ। त्यसले ल्याएको आयातित एजेन्डा जुन हाम्रो न धर्म संस्कृति, न हाम्रो इतिहास, न हाम्रो परम्परासित मिल्छ, संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता, कृष्णप्रसाद भट्टराईको भाषा हो यो, मेरो भन्दा पनि नेपाली काङ्ग्रेसका चाहिँ नि एउटा सन्त नेता भन्छन् काङ्ग्रेसीहरू हैन, त उहाँले भने भाषा हो यो आयातित एजेन्डा हो है, यो विदेशीले थुपारेको र हाम्रा लम्पसारवादीहरू प्यादा भएर बोकिदिएको यो एजेन्डालाई बिदा गर्नुपर्छ अब गाउँ टोलमा गएर है। र एउटै कुरा अर्को भनौँ, यसमा के भएछ त भन्दा अरू कुरा छोड्नुहोस्, यहाँ अरूले भनिसक्नुभयो मभन्दा चाहिँ जानेहरूले, तर यो संहिताको मैले अस्ति विचार गरेँ, धेरै ठाउँमा म घुमेर पनि हेरेँ, यत्रो महामारी भएको छ, यत्रो अक्रान्त छ देश होइन, यो संघीयता भन्नेले चाहिँ नि त्यसका चाहिँ नि यी प्रदेश भन्ने यत्रा के सरकार रे अनेक भन्ने चाहिँ नि बनाए, के काम गरेछ भने त माखो पनि मारेको छैन। यत्रो चाहिँ नि महामारी हुँदाखेरि यसको कुनै भूमिका छैन, खालि एउटा भूमिका के रहेछ भने हामीले तिरेको कर, व्यापारी वर्ग उद्यमीहरूले तिरेको, तपाईँ हामीले तिरेको करको झन्डै सम्पूर्ण खर्च यिनलाई पाल्नमा जाँदो रहेछ। अब तिनलाई बिदा नगरिकन अब हामी कर पनि तिर्न सक्दैनौँ भन्ने अभियान चलाउनु जरुरी हो। र संघीयता ल्याएकै किन रहेछ, विदेशीको त आफ्नो एजेन्डा थियो, भारूराम, डलरमान, युरोमानहरूको है। हाम्रा यस्ता आफूलाई चाहिँ पार्टीका ठुला नेता भन्नेले कसरी माने भनेर म एकछिन घोतलेर हेर्दा त कारण के रहेछ भने भनौँ 25 वर्ष 28 वर्ष अगाडि नै शेरबहादुर, माधव नेपालहरू उप प्रधानमन्त्री, गृहमन्त्री, के मन्त्री भाव होइन, 30 वर्षसम्म यिनै छन् शासनमा, पञ्चायतभन्दा बढी लामो शासन त यिनले नै गरिसके व्यक्तिगत रूपमा। त भएछ के भने यिनीहरूको पार्टीमा तलका नेताहरूलाई पनि अलिकति उभएछ, किन राजनीतिमा आएपछि त कुनै दिन पार्टीको अध्यक्ष हुन्छु, कुनै दिन प्रधानमन्त्री हुन्छु भन्ने हुन्छ सबैलाई त्यहाँ होइन। साधु हुन कोही पनि राजनीतिमा गएको त हुँदैनन् होइन, खालि राम्रो काम राजनीति गर्ने कि कुराजनीति गर्ने भन्ने मात्रै यहाँ प्रश्न छ। त त्यो तलको प्रेसर ठेक्न गाह्रो भएछ यिनीहरूलाई, माथिका हाम्रा मठाधीश भन्छु म यिनीहरूलाई, राजनीतिक मठाधीशहरू है, यिनीहरूले। अनि त्यसपछि के भएछ भनेदेखि यो संघीयता ल्याएको त कारण त्यो पो रहेछ, पख तँलाई फलान ठाउँको मुख्यमन्त्री, पख फलान ठाउँको तँलाई अर्थमन्त्रीले भनेर शुद्ध आफ्नो कार्यकर्ता हामीले तिरेको करमा पाल्ने, जसले गर्दा यो नेपाल आमालाई ठुलो बोझ, अभिशाप आएको छ। त्यसैले गर्नुपर्ने काम एउटा त्यो विकृत वाम भाषा पत्र पत्रिकामा लेख्ने, बोल्ने, पढ्ने, यो तथाकथित अग्रगमन भन्ने होइन, अब बन्द गरेर फस्या छ, त्यसलाई अग्रगमन यार कसरी हुन्छ त्यो होइन, त्यो भाषा पनि बिदा गरौँ र यो अभियानलाई अब हामी गाउँ पुर्याएर 12 बुँदेले ल्याएको विकृतिलाई बिदा गरौँ। धन्यवाद। आम सभाका सभापतिजी, यो ऐतिहासिक नगरी बसन्तपुर जहाँ राजगद्दी भएको अगाडि होइन, अहिले भुइँचालोले तर्सनस पारेछ, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू,
सर्वप्रथम मेरा मित्र केशरजीलाई धन्यवाद छ। यो महानगरीमा उपत्यका भएको आयोजना पहाडबाट तराईबाट पनि यहाँ उपस्थिति देखेँ मैले। यो आम सभामा विशाल सभामा 2-4 शब्द राख्ने मलाई मौका दिनुभएकोमा केशरजीलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु। अब साउन महिना छ, अब धेरै लामो म बोल्दिनँ। 7 दशक पार गरेको मानिस म झन्नै 5, 5.5, 6 दशके नेपाली कङ्ग्रेससित आबद्ध मानिस म। 2003 सालमा नेपाली कङ्ग्रेसका संस्थापकहरू बीपी कोइराला, सुवर्ण शमशेर, गणेशमान भट्टराईजीले नेपाली कङ्ग्रेस संस्थापना गर्नुभयो। त्यसमा प्रशिक्षित भएको व्यक्ति म। काङ्ग्रेसको 3 सालकै उसमा के श्री 5 को वैधानिक नायकत्वमा 104 वर्षीय एकतन्त्रीय राणा शासन थाले, अर्थात् संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्रका प्रवर्तक काङ्ग्रेसका मूर्धन्य नेताहरूको पार्टीको सदस्य म, जसले संवैधानिक राजा अनिवार्य चाहिन्छ यो मुलुकमा। तर यहाँ अघि नै कुरा उठे जस्तो प्रजातन्त्र भए नि हुन्छ नभए नि हुन्छ भन्दाखेरि चाहिँ चल्दैन थियो अहिलेको जमाना। तर एउटा आफ्नो जर्नलले भन्नुभयो, रामकृष्णजीले, यो नेपाली काङ्ग्रेस कम्युनिस्टका मान्छे मात्रै रहेछ। होइन, नेपाली कङ्ग्रेसका नेपाली कम्युनिस्टका मान्छे मात्रै भए त हुन्थ्यो। चिन्ता के हो भने त्यो भारतीय काङ्ग्रेस, चाइनिज काङ्ग्रेस, अमेरिकी काङ्ग्रेस, युरोपियन युनियन काङ्ग्रेस, त्यस्तै युरोपियन कम्युनिस्ट, चाइनिज कम्युनिस्ट पो हुनु भएन त। नेपाली कम्युनिस्ट हुनु पर्यो, नेपालकै नेपाली काङ्ग्रेस हुनु पर्यो। हामी आफ्नो मुलुकको भाग्य निर्धारण गर्न सामर्थ्य राख्छौँ, बाहिरिया गुरु थाप्नु भएन। त्यसमा मात्रै विमति हो। आज मलाई कहिलेकाहीँ पीडा हुन्छ, म बोलिरहेको छु, साथीहरूसित कुरा गर्छु। काङ्ग्रेसको नेतृत्वमा मेरै दौतरीहरू छन्। नेपाली बीपी कोइरालाले बनाएको नेपाली काङ्ग्रेसको विधान 47 सालमा आफ्नै पार्टी नेता प्रधानमन्त्री भट्टराईले बनाएको संविधान जुन दिन छोड्यौँ त्यो दिनदेखि नेपाली कङ्ग्रेस समाप्त भयो, मुलुक बर्बाद भयो। 47 को संविधान मैले किन भन्छु भन्दाखेरि त्यसमा राजाका प्रतिनिधि, नेपाली कङ्ग्रेसका प्रतिनिधि, माओवादीका प्रतिनिधि, एमालेका प्रतिनिधि सबै बसेर बनाएको सहमतीय संविधान। त्यस निम्ति एउटा बटम लाइन आधार, त्यसले मात्रै श्रीशजीले भने जस्तो चल्छ म भन्दिनँ, किनभने त्यसमा त संवैधानिक राजतन्त्रका कुरा त हामीले मानेकै हो। यो नेताहरूको फन्दा मात्रै पर्यो भने त बालबटार पनि जाँदो रहेछ, यति होल्डिङ्स पनि जाँदो रहेछ, देशै सिद्धिने रहेछ। कहीँ न कहीँ कन्ट्रोल गर्ने एउटा अभिभावक राज संस्था चाहिएको रहेछ। राष्ट्रपति त हामीले हेऱ्यौँ 2 थान, होइन? त्यस निम्ति हामीले चाहिँ
राष्ट्र संस्था सहितको प्रजातन्त्र चाहियो। नेपालको नीति निर्णय गर्ने सामर्थ्य अन्त बन्दकमा राख्ने प्रजातन्त्र चाहिएन, राख्नु भएन, त्यो चाहियो। अनि म तपाईँलाई, म नेपाली कङ्ग्रेसको पृष्ठभूमिको मान्छे भएको हुनाले बिपी कोइराला त्रिभुवनको टाइममा नेहरूको तालमा मातृका प्रधानमन्त्री बिपी त हुनुभएन। 15 सालमा सुवर्जीले प्रस्ताव राखेर हुनुभयो। राजा महेन्द्रले आफैले दिए संविधान अन्तर्गतको चुनाव जित्या प्रधानमन्त्री थुनामा। वीरेन्द्र सरकारको टाइममा मेरो वर्धन माथि राजाको मुनि भनेर बिपी कोइरालाले भन्या हो कि यो 3टा राजाले यत्रो दुःख दिएको बिपीलाई यो मेरो नेता किन राज संस्था भन्या होला भनेर कहिलेको मलाई झोकझाक पनि चल्थ्यो। तर किन भन्या भन्ने कुरा त छर्लङ्गै भयो नि। अहिले त मियो चाहिँदो रहेछ, एउटा अभिभावक चाहिँदो रहेछ, एउटा साझा अभिभावक। गणतन्त्रमा त गयो त गणतन्त्र त दलीय दलका उम्मेदवार हुन्छ, त्यो दलबाट त माथि उक्लिनै सक्दो रहेछ। देखिहाल्नु पऱ्यो नि अहिलेको राष्ट्रपतिको हालत। अब मैले के निवेदन यहाँ गर्न खोजेँ भने राज संस्था चाहिन्छ भनेर राष्ट्रिय अन्तर्राष्ट्रिय के गेम प्लान छन् त्यो बिपी कोइरालाले बुझ्नु भएको छ। र 47 सालसम्म पनि वर्षमानजी भट्टराई गिरिजा प्रसादले बुझ्नु भएको थियो होइन। कम्युनिस्ट 47-46 मै फाल्नु राजा भनेर हो। त्यो पुस्ताको नेताहरूको कार्यकर्ता त्यसकारण राज संस्था सहितको चाहियो। अब अघि नै एकजना साथीले भन्नुभयो टाउकाको मोल तोक्ने र तोकिने एकै रकम होइन। अस्तिदेखि त्यो 40 बुँदेको गर्दा प्राइम मिनिस्टरको अब माओवादी को न 40 बुँदे हो। त्यस कारण यहाँ इमान जमान नैतिकता केहीको लडाइँ होइन। यो ओली गए देउबा आए, देउबा जान्छन्, नेपाल आउँछन्, नेपाल जान्छन्, दाल आउँछ। सबै सत्ताको खेल भागभन्डा। त्यसले के तात्विक फरक पर्छ हो। अहिलेको संविधान टेकेर अदालतले जे फैसला गर्नु पर्थ्यो गर्यो। दायाँ बायाँ गर्ने कुरै छैन अदालतले होइन। तर मैले मुसी 15 गते न्याय पारेश्वरमा होइन मैले भनेको थिएँ यो जो त्यसपछि पनि मैले भनेको थिएँ यो ओलीजीले भङ्ग गर्नु पनि पुष्पाञ्जली गर्थेँ। संसद पुनर्स्थापना भए पनि समस्याको समाधान होइन। अब भएको चुनाव जो हुने हो ओलीजीले घोषणा गरे अनुसारको चुनाव त्यो पनि समाधान हो। किन भन्दा जो अघि नै पूर्ववक्ता साथीले भने जस्तै 52 सालदेखि 47 देखि त्यही चेहरा, त्यही अनुहार, त्यही पात्र, त्यही प्रवृत्ति नै आउने हो होइन। पुनर्स्थापना भयो त्यही आयो। अब चुनाव भए पनि यिनी पात्र प्रवृत्ति आउने हुनाले प्रजातन्त्र चाहिँदैन, हुँदो रहेछ भन्ने मनस्थितिको अभिव्यक्ति आयो। तर हरेक दलका जुन नेताहरू त्यस्तै। सबैमा मेरो हार्दिक नमस्कार। मैले यहाँ आएर बोल्नुपर्छ भन्ने मलाई थाहा थिएन। म एउटा सहभागीको रूपमा मात्र आएको थिएँ। यो अहिले समयको पाबन्दीले गर्दा धेरै लामो नबोलौँ। अहिले हामी किन उपस्थित भएका छौँ यो भेलामा भनेदेखि
देश त झन् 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 ओह्रालो लाग्दा तलै पातालमा पुग्न लाग्यो। त्यही भएको भएर मैले अस्ति नै एउटा अन्तर्वार्तामा भनेको थिएँ, यो संविधान लेख्ने बेलामा यो संविधान निर्माण गर्दाखेरि संविधान त सबै लेखे के लेखे जे लेखे पनि त्यो संविधानमा एउटा कान्नानी चाहिँ राख्न छुट्या रहेछ। कान्नानी राखेपछि क को का हुन्छ, ख को खा हुन्छ, आकार थपिन्छ। संविधान लेख्दाखेरि यिनीहरूले गणतन्त्र भनेर लेखे, त्यो गको पछाडि एउटा कान्नानी राख्दै भए गणतन्त्र हुन्थ्यो। त्यो गणतन्त्र त्यही बेला लेख्दै भए अहिलेका नेताहरूलाई पनि त्यति गाह्रो हुँदैन थियो। लेख्ने बेला गणतन्त्र लेखे, तर यहाँ चलन चल्तीमा गणतन्त्र भयो। यो गणतन्त्र कस्तो भयो भनेदेखि सर्ट लाउँदाखेरि न टाँक लाउन मिल्छ, न टाई लाउन मिल्छ, थुक निल्दाखेरि पनि किक्लिक्क घाँटी तलमाथि गर्छ, केही गर्ने सुख भएन। त्यसैले यो गणतन्त्रलाई हटाएर संवैधानिक राजतन्त्र ल्याउनको लागि, हुन त मेरो पेसा बेग्लै हो, कलाकारिता हो, म कहिले कुनै पार्टीको झन्डा बोकेर हिँडेको थिइनँ आजसम्म। तर देशै उथल पुथल हुन लागेपछि एउटा सचेत नागरिकको हिसाबले म यहाँ कसैले बोलाएर आएको नि होइन, मलाई कसैले आइज भनेर यो राजतन्त्र चाहिन्छ यसमा सपोर्ट गर भनेर बोलाएको पनि होइन। मेरो भित्री अन्तरात्माले यति बेला मैले देशलाई सहयोग गरिनँ भनेदेखि म जन्मेको के कारण? त्यही कारणले मैले यो राजतन्त्र पुनर्स्थापना गर्न, सङ्घीयता खारेज गर्न र वैदेशिक सनातक हिन्दू धर्म कायम गर्नको लागि लाग्यो हो। किनभनेदेखि म जन्मिँदा पनि देशमा राजतन्त्र थियो, म हुर्किँदा पनि राजतन्त्र थियो, मेरो बिहे वर्तमान जे हुँदा पास्नी हुँदा नरन हुँदा राजतन्त्रै थियो। अहिले बिचमा आएर यो गणतन्त्र आयो। त्यसैले गर्दा म फेरि बिचमा केही समय आराम लिएको राज संस्थालाई फेरि पुनर्जीवित गराउनलाई मैले मेरो तर्फबाट जे सक्छु त्यो गर्छु। तपाईँहरूको आशीर्वाद सहयोग होस्। बिदा हुन्छु। नमस्कार। राष्ट्र निर्माता पृथ्वीनारायण शाहले नेतृत्व गरेर हाम्रा पुर्खाहरूले बलिदान गरेर आर्जेको मुलुकमा छौँ। त्यसो भएको हुनाले म पहिलोचोटि श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह भन्छु, यहाँहरूले अमर रहन् भनिदिनु होला। दोस्रो, राजनीतिक शक्ति यो देशमा नभएको हुनाले राष्ट्रिय शक्तिको जन्म भएको हो र यो राजनीतिक शक्तिको रूपमा विकास गर्ने सबैको प्रयास होस् भन्नका निमित्त राष्ट्रिय शक्ति नेपाल भने जिन्दाबाद भनिदिनु होला। पहिलो, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह, श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह। यस्तो आवाजले तर्सिँदैनन् देशद्रोहीहरू। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह। धन्यवाद। राष्ट्रिय शक्ति नेपाल, राष्ट्रिय शक्ति नेपाल। धन्यवाद। यस कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अध्यक्ष आदरणीय केशरबहादुर विष्टज्यू, नेपाली कांग्रेसका नेता आदरणीय विपिन कोइरालाज्यू लगायत धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ मञ्चमा, उहाँहरूप्रति म नमन गर्न चाहन्छु। र धर्मगुरुहरू पनि हुनुहुन्छ, सबैप्रति म नमन गर्न चाहन्छु। तल दर्शक दीर्घामा रहनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरूप्रति पनि नमन गर्न चाहन्छु। म धेरै लामो मन्तव्य दिने मुडमा छैन, किनकि यो मन्तव्य दिनेहरू धेरै आए तर गन्तव्य कसैको छैन। गन्तव्यहीन मन्तव्यको अर्थ छैन। त्यसो भएको हुनाले म चाहिँ अहिले यो देशको प्रधानमन्त्री शेरबहादुर देउबा हुनुभएको छ। यो कस्तो राजनीति चल्यो यो 30 वर्षमा भने
त्यो 2 दशकदेखि मैले प्रत्यक्ष हेरिराखेका छु यो देशको राजनीतिलाई। आफ्नै देशका दाजुभाइहरूलाई एक अर्काको शत्रुको बीचमा शत्रुको रूपमा उभ्याउने र गौडा ढोकेर मार्न र मर्न लगाउने यी अपराधीहरू अहिले पनि भाषण गर्दैछन्। यिनका भाषण सुन्नेहरू पनि छन् नेपालमा। म यो किन भन्दैछु भने म कालीकोट जिल्लाबाट 58-57 सालमा युद्धको बेलामा 500 जना पैदल यात्री ल्याएर ए अपराधीहरू हो यो युद्ध रोक भन्ने मान्छे म हुँ, पहिलो व्यक्ति हुँ। म दाबीका साथ भन्छु। भद्रकालीमा हामी अनसन बसेका थियौँ। त्यो भद्रकालीको सेनाको नेतृत्वलाई थाहा छ कि छैन मलाई थाहा छैन। नेपाल प्रहरीका यी माथि बस्ने हाकिम साहबहरूलाई थाहा छ कि छैन मलाई थाहा छैन। तर मलाई थाहा छ र भद्रकाली आमालाई थाहा छ, अरूलाई नभए पनि। त्यसो भएको हुनाले यो देश समाप्त पार्ने डिजाइन अन्तर्गत यिनीहरूले राजनीतिक व्यवस्थालाई चलाए। यो अमानवीय राजनीतिक सत्ता र व्यवस्थाका विरुद्ध नेपाली जनतालाई संगठित गर्नका निमित्त राष्ट्रिय शक्ति नेपालको जन्म भएको हो। यो यहाँहरूलाई म दाबीका साथ यो कुरा म भन्दैछु। म यहाँहरूलाई अर्को के पनि भन्दैछु भने धेरै मान्छेहरूलाई भ्रम परेको छ कि केशर बहादुर बिष्ट फेरि राजनीति गर्न आयो भनेर। म पशुपतिनाथलाई साक्षी राखेर, गुरु गोरखनाथलाई साक्षी राखेर म त्यो गुठीको रैती भएको हुनाले म यहाँहरूसँग बिन्ती गर्छु, केशर बहादुर बिष्टलाई तपाईले नेतृत्व गरिदिनुहोस्। हामीलाई केटाकेटी भने पत्याएन नेपालले भनेर अगाडि राख्या हो। उहाँ आफ्नो खुसीले आएको होइन। नेपाली तपाईँ हामी जस्ता दाजुभाइहरूको हजारौं दाजुभाइहरूको अनुरोध उहाँले चाहिँ स्वीकार गरेर यो राष्ट्रिय शक्ति अभियानको नेतृत्व लिनुभएको हो। यो कुरा पनि म यहाँहरूलाई स्मरण गराउन चाहन्छु। म थोरै यहाँहरूसँग धर्मका बारेमा पनि म अनुरोध गर्न चाहन्छु। त्यो के भने मेरो मस्तो मान्छौँ हामी। म दाडे मस्तो भन्ने मेरो कुल देवता थियो। रूपा देवी भन्ने देवी थिइन्। म अहिले यहीँबाट देखिराखेका छु। 4 घण्टा लगाएर त्यो डाँडामा पूजा गर्न जान्थ्यौँ हामी। त्यो देवीको थान भत्काएर, मेरो कुल देवताको थान भत्काएर, ती त्रिशूलहरू फुटाएर, ती घण्टहरू फुटाएर बाबुराम र प्रचण्डले यी उभिएका प्रतिधारी मेरा दाजुभाइ दिदीबहिनीहरूलाई मारेर जब यो देशमा युद्धको आतंक सिर्जना गर्यो, त्यसपछि मैले थाहा पाइसकेका थिएँ यहाँ के अर्कै चिज आइलाग्यो है। राजादेखि रङ्कसम्मले विवेक प्रयोग गर भनेर कर्णालीमा जन्मेको एउटा फुच्चे आजभन्दा 20 वर्ष पहिला, हिसाब गर्नुहोस् कति वर्ष भयो, 24 वर्ष पहिला 500 दिन पैदल हिँडेर काठमाडौँ आए। मेरो जन्ती होइन त्यो, मैले बिहा गरेर जन्ती ल्याएको होइन। देश रोएको थियो, जनता बस्तीमा बस्न सक्ने स्थिति थिएन। एकजना प्रहरी गाउँमा जाँदाखेरि जुवाडीहरू, नचाहिँदा काम गर्ने फटाहरू, समाजमा हल्ला मचाउनेहरू भागाभाग हुन्थे। एउटा कालो छोडी रातो टोपी लगाएको एउटा राज्यको सुरक्षाकर्मी जाँदाखेरि गाउँ हल्लिन्थ्यो। 200-300 जना सुरक्षाकर्मीहरू हतियारसहित गाउँमा जाँदा तिनीहरूमाथि हमला गरेर सेनाका भ्यारे खानेर, प्रहरीका भ्यारे खानेर सत्तामा आएकाहरूलाई यी वर्दीधारीहरूले किन सुरक्षा दिइराखेका छन् मैले अचम्म त्यो लागेको छ मलाई। या त वर्दी फुकाल, या त वर्दी फुकाल, या त अपराधीहरूलाई समातेर खोरमाल। आम नेपाली जनताको आवाज हो यो।
मलाई थाहा छ, राष्ट्रिय शक्ति नेपाललाई थाहा छ, राज्यका सुरक्षा कर्मीहरूको शिर निहुरन दिँदैनौँ हामी। राष्ट्रिय सुरक्षा अङ्गलाई कमजोर बनाउने अपराधीहरूसँग बदला लिने हैसियत राख्छ नेपाली जनताले। त्यसको नेतृत्व राष्ट्रिय शक्ति अभियानले गर्छ। त्यसो भएको हुनाले म संक्षिप्त वक्तव्य हो मेरो, अरू मभन्दा धेरै विद्वान बुद्धिजीवीहरू आदरणीय व्यक्तित्वहरूका वक्तव्यहरू छन्। म अन्त्यमा के भन्न चाहन्छु भने यो राजनीतिक व्यवस्था होइन, यो धर्मले चलाएको देश हो। राजनीतिक नेतृत्व अधर्मी भयो भने यस्तै हुन्छ शासन व्यवस्था। त्यसो भएको हुनाले अधर्मीहरूलाई सत्ताच्युत गर्नका निमित्त यो काठमाडौँको नेवार समुदायले बल प्रयोग गरेन भने यो मैले अघि भने मैले मन्दिरका पूजा गर्न छाडेँ, मेरा मन्दिर भत्काइदा म भागेर आएँ। बाबुराम भट्टराईले कथा हो, यही कुमारी जात्राको पैसा ठोक्ने बेलामा मानेन नेवारी समुदायले, दिन बाध्य भए यी अधर्मीहरू। पशुपतिमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा पशुपतिमा डिस्टर्ब गर्न खोजे, त्यहाँ पनि सकेनन्। यो धर्म जोगाउने र राष्ट्र जोगाउने त यो नेवार समुदायको रहेछ। म त भगुवा, म जस्ता भगुवाले अब सक्दैन। राजधानीको काठमाडौँको नेवार समुदायले देश बोल्यो भने, यसले राज संस्थालाई काँध हाल्न तयार भयो भने यसको पनि मान रहला, यसको धर्म रहला, संस्कृति रहला, यो देश बाँचला, अन्यथा सम्भव छैन। अन्त्यमा म भारतीय शासकवर्गलाई र मित्र राष्ट्र चीनका शासकवर्गलाई अनुरोध गर्न चाहन्छु, तपाईहरूको देशको सुरक्षा गर्ने दायित्व नेपालीको हो। तपाईहरूले अब यी दलालहरूलाई सुधार्न पनि सक्नुहुन्न। यी न तपाईहरूका हुन्छन् न नेपाल र नेपालीका हुन्छन्। यिनीहरूलाई छोड्नुहोस्। हामी भारतको सुरक्षा र चीनको सुरक्षा राष्ट्रवादीहरूले गर्छन्, राज संस्थाले त्यो गर्दै आएको थियो। त्यसमा तपाईहरूले जुन गलत भूमिका खेल्नुभयो, त्यसो भएको हुनाले तपाईहरूलाई डर लागिराखेको छ। विशेष गरी भारतीय शासकवर्गहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरूले गरेको जुन हस्तक्षेप छ नि यसलाई सुन्नुहोस् त राम्रोसँग, समीक्षा गर्नुहोस् त राम्रोसँग। नेपालीले गरेको धैर्यतालाई कमजोरी ठानियो भने याद राख्नुहोला। दार्जिलिङमा भएका नेपालीहरूलाई म सम्मान गर्दैछु, सलाम गर्छौँ हामी। दार्जिलिङमा छन् नेपालीहरू, तर भारतीय नागरिकता छ। नेपाल भन्छन् उनीहरूले। 70,000 भन्दा बढी हिन्दुस्तानको रक्षा गर्न नेपाली युवाहरूले बन्दुक बोकेका छन्। ओम अस्मद्गुरुभ्यो नमः। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्र विभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपाल मातरम्। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। राष्ट्रदेव श्री पशुपतिनाथ को, हिंदू अधिराज्य नेपाल को, श्री श्री गोरख भवानी नेपाल आमा को, वैदिक सत्य सनातन हिंदू धर्म को, राष्ट्रदेव श्री पशुपतिनाथ को। परमादरणीय इस कार्यक्रम का सभापति जी, इस कार्यक्रम का प्रमुख अतिथि जी, राष्ट्रीय शक्ति नेपाल का अध्यक्ष श्री पूर्व मंत्री माननीय केशर बहादुर विष्ट जी, साथ ही मंच आसीन संपूर्ण आदरणीय राष्ट्रप्रेमी राष्ट्रवादी महानुभावहरू, साथै मंच आसीन आदरणीय गुरुवर्गजनहरू, यस राष्ट्रिय शक्ति नेपालले आयोजना गरिएको यस कार्यक्रमको आमसभामा उपस्थित हुनुभएका सम्पूर्ण राष्ट्रप्रेमी देशप्रेमी राष्ट्रवादी महानुभावहरू, साथै पत्रकार बन्धु महानुभावहरू, यहाँहरू सबै उपस्थित सबैमा म युवा सन्त श्रीनिवास
अभिवादन टक्र्याउन चाहन्छु। जय हिन्दू राष्ट्र नेपाल। समादरणीय सज्जनवृन्द, तपाईँ हामी आज यो परिस्थितिमा पनि, यो कालखण्डमा पनि हामीलाई कोरोनाको त्रास नभएर आफ्नो जीवनको परवाह नगरिकन आज राष्ट्र र धर्मको चिन्ताको विषय मनन गर्दै आज तपाईँ हामी यो घडीमा पनि, यो बर्खा मौसममा, यो कोरोना कालको घडीमा पनि आज एक ठाउँमा जम्मा भएका छौँ। त्यो हो हामी सबैलाई चिन्ता परेको छ। अब यो नेपाल कसरी जोगिएला, अब यो राष्ट्र कसरी जोगिएला। तपाईँ हामीले चुनेर पठाएको नेताहरूले जुन गद्दारी गरे जनतामाथि, यो असह्य भएको छ। तपाईँ हामी सबैले बुझिसकेका छौँ। समादरणीय सज्जनवृन्द, हाम्रो धर्मको मान्यता हो विश्वका सारा प्राणीहरूलाई एक परिवार मान्दछ हाम्रो धर्मले। यो धर्म आदि अनादिकालदेखि चलेर आएको यो वैदिक सनातन हिन्दू धर्म, यो हिन्दू धर्मले कसैको केही बिगारेका थिएन। जब जब राष्ट्रमा अपराधहरू बढेर जान्छ, अन्यायहरू बढेर जान्छ, यस्तै किसिमको सङ्कट राष्ट्रमा आउँछ। शास्त्रमा पनि बताएको छ, वेद धर्म आदि पुराणहरूमा बताएको छ, 5वटा पाप महापाप हुन्छ अरे। कतिवटा? 5वटा पाप महापाप। पञ्चोग्र पापम छलछद्म कारणा कुर्रा पिशाचा इव निर्दयाश्चय भन्छ शास्त्रले। 5वटा पाप महापाप। कुन कुन पाप? गद्दीमा बसेको राजा मर्नु, देशमा तपाईँ हामी सबैलाई लागेको पाप। व्यासमा बसेको पण्डित मार्नु पाप, कुनाभित्र बसेको सुत्केरी मार्नु पाप, गाईभित्र गौशालाभित्र बसेकी गाई मार्नु पाप, क्रियाभित्र बसेको क्रिया पुत्री मार्नु पाप। यो 5वटा पाप यो नेपालले भोगेको छ। जुन पाप गरेर, जुन एउटा 5वटा पाप गरेर आएका यी दलहरूका यी केही शीर्ष नेताहरूले आज देश चलाएका छन्। कोही मान्छे मारेर आएका छन्, कोही काटेर आएका छन्, कोही सिउँदो हाम्रा चेलीबेटीहरूको सिउँदो पुछेर विधवा बनाएर आएका छन्, कोही आफ्नै दाजुभाइ दिदीबहिनीहरूलाई शहीद बनाएर आएका छन्। आज यस्ताले चलाएको राज्य तपाईँ हामी त्यसमा बसेर आज यो विडम्बना भोगिराख्नु परेको छ। हाम्रो धर्मले विश्वलाई हटाएको छ। कृण्वन्तो विश्वार्यम भन्छ हाम्रो शास्त्रले। पृथ्वीभरि भएका सारा परिवार एक हौँ भन्छ हाम्रो धर्मले। विश्वमा सारा सम्पूर्ण शान्ति बोकेको हाम्रो धर्म सबैको भलो चिताउने र सबैको अहित कहिल्यै नचिताउने यस्तो वैदिक सनातन धर्म हिन्दू धर्म हो। र नेपाल विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल हुनुपर्छ, हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। र त्यसको कवच भनेको, हिन्दू राष्ट्रको कवच भनेको राज संस्था नै हो। यो कुरालाई सबैले बुझ्न जरुरी छ। र नेपाल हिन्दू राष्ट्र रहँदा अनिवार्य रूपमा राज संस्था रहनुपर्छ। किनभने हिन्दू राष्ट्र र राज संस्था भनेको यो नङ र मासुको जस्तो सम्बन्ध हो। अगर राज संस्था रहेन भने हिन्दू राष्ट्रको संरक्षण कालचिर समयसम्म, केही पछि समयसम्म यो नरहन सक्छ। त्यसैले समादरणीय सज्जनवृन्द, विश्वको सबैभन्दा जेठो धर्म हिन्दू धर्म आज विश्वमा सारा राष्ट्रहरूमा हामीले देख्छौँ। कहीँ कहीँ हिन्दू, केही क्रिस्चियन राष्ट्र, कहीँ बौद्धिस्ट राष्ट्र, कहीँ मुस्लिम राष्ट्र, तर विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल मासिएको छ। यहाँ ठुलो षड्यन्त्र भएको कारणले गर्दा केही विदेशी सङ्घ संस्थाहरूलाई खुसी पार्ने यो प्रपञ्चको खेलमा परेर हाम्रा नेताहरूले कहीँ कतैबाट आवाज ननिस्किएको यो संहिता, गणतन्त्र, धर्मनिरपेक्षता अनि यो कतैबाट आवाज ननिक्लिएको र कहीँबाट कुनै जनताको चाहनाबाट यो नभएको कुरा, यो जुन राज संस्था गएको छ। तपाईँ हामी सबै नेपालीले अब फेरि पनि हामीले आफ्नो इतिहास, हाम्रो पुरानो नेपाल जुन हामी गर्व गरेर रहने गर्दथ्यौँ, अब फेरि हामीले त्यही नेपालको हामीले परिकल्पना गरेर हामी अगाडि बढ्नुपर्छ। यहाँ हामीले होइन अब 47 सालको संविधान, म यति कुरा भन्न चाहन्छु, 47 सालको संविधान ल्याएर फेरि यही एमाले, यही माओवादी, यही काङ्ग्रेस, यही नेताहरूलाई चाहिँ हामीले यदि सत्ता सुम्पिनुपर्छ, यदि यिनीहरूले नै हाम्रो फेरि यो देशको अवस्थामा यस्तै गरी पुर्याउने गरी यिनीहरू राज्यमा हाबी हुन्छन् भने यो आन्दोलन हुनेवाला छैन। अबको आन्दोलन तपाईँहरू जस्ता बुढाहरूले
अगाडि लागेर अर्थी उपदेश दिने, युवाहरूले देश चलाउने, अब युवाहरूले देशमा आन्दोलनको जनआन्दोलनको परिस्थिति सिर्जना गर्नुपर्छ। नेपाललाई हिन्दू राष्ट्र कायम गर्न, हिन्दू अधिराज्य कायम गर्न अब हामी गुरुहरू पनि यसै चुप लागेर बसेका छैनौँ। आउने केही दिनमै, केही समयमै हाम्रो धेरै छ राष्ट्रवादीहरूको ढुङ्गा, हामी धेरै भयौँ राष्ट्रवादीहरूको झुन्ड। अब सबलाई एक ठाउँमा जम्मा गरेर ठुलो जहाजको निर्माण गरेर यो धर्मनिरपेक्षता, गणतन्त्र र संघीयताको खारेजको लागि, यो आइरन गेट तोड्नको लागि हामी सब राष्ट्रवादीहरू एकजुट भएर नेपाललाई हिन्दू अधिराज्य घोषणा गर्न अब भीषण जनआन्दोलनको तयारीमा हामी सबै जुटौँ। गल्ली गल्लीबाट, गाउँ गाउँबाट, ठाउँ ठाउँबाट हामीले एकले 2, 2 को 4, 4 को 8, 8 को 16, 16 को 32 भएर हामीले मान्छेहरू जोड्ने काम युनाइटेडमा हामी लागौँ र आगामी दिनहरूमा चाँडै नै अहिले हाम्रो यो कोरोनाको परिस्थितिमा हामीले अहिले जनता एकदम आक्रान्त भएको अवस्था छ। हामी अहिले त्यो तयारीमा लागिराखेका छौँ। केही समयपछि नै अब देशमा ठुलो एउटा हिन्दू अधिराज्य स्थापनाको आन्दोलनमा हामी सब एकजुट भएर अगाडि बढ्नेछौँ। र साथै आदरणीय माननीय हाम्रा केशरबहादुर विष्टज्यू, जसले यो अहिले कार्यक्रमको आयोजनामा पूर्ण रूपले नेतृत्व लिनुभएको छ, आजको यस सभाको राष्ट्रिय शक्ति नेपाल जुन गठन गर्नुभएको छ, यो अभियानले, यो सङ्गठनले हामी जनता, नेपाली जनताहरूले, हामी राष्ट्रवादीहरूले सोचेको, हामीहरूले चाहेको अनुसारको काम गर्न सकोस्। मेरो अग्रिम शुभकामना, मेरो अग्रिम शुभ आशीर्वाद सम्पूर्ण हजुरहरू, हामीहरू राष्ट्रवादीहरू सबलाई एक गरेर, सबैलाई एक ठाउँमा ल्याएर यो राष्ट्रिय जनआन्दोलनको वातावरण अब सुरु गर्नको लागि हजुर हामी सबै एकजुट भएर हातेमालो गर्दै अगाडि बढ्नुपर्छ। हामी जोगीलाई कुर्सी चाहिएको छैन, हामी जोगीलाई मान प्रतिष्ठा चाहिएको छैन, हामीलाई सुन्दर शान्त नेपाल, हिन्दू राष्ट्र नेपाल चाहिएको छ। यति भए पुग्छ। यति भन्दै म धेरै समय नलिरौँ, यहाँ आज फेरि लाइभको पनि लफडा चलिराखेको छ, धेरै समय नलिरौँ। धेरै हाम्रा वक्ताज्यूहरू हुनुहुन्छ, हाम्रा प्रमुख अतिथिज्यूको पनि हामीले मन्तव्य सुन्न बाँकी नै छ। म यति भन्दै आफ्नो 2 शब्द बाणीलाई म यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। राष्ट्रदेव पशुपतिनाथ श्री मुक्तिनाथले सबैको कल्याण गरून्।